नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा विवेकशील नेपाली दलका एकजना नेताका दृष्टिकोण बुझ्दैछौँ। आफूलाई वैकल्पिक राजनैतिक शक्ति दावी गर्ने दलमध्येको एउटा दल हो विवेकशील नेपाली दल। तत्कालीन साझा पार्टी र विवेकशील नेपाली दल एक भएर विवेकशील साझा पार्टी बनेको थियो। तर नेताहरूबीच विभिन्न विषयमा मतभेद भइसकेपछि त्यो पार्टी फुट्यो र विवेकशील नेपाली दल एकातिर रह्यो र साझा विवेकशील अर्कातिर। आजको कार्यक्रममा हामी त्यो फुटको औचित्यका विषयमा कुराकानी गर्छौँ। दल फुटेको धेरै समय बितिसकेको छ, यद्यपि ढिलै भए पनि हामी त्यो प्रश्न विवेकशील नेपाली दलका नेतालाई सोध्छौँ। र सँगै पार्टी अलग भइसकेपछि चाहिँ तपाईहरूले के गर्नुभयो त र के गर्दै हुनुहुन्छ, अनि तपाईहरूको दल अब कसरी अगाडि बढ्छ र राष्ट्रिय राजनीतिका जुन मूल मुद्दाहरू छन् ती मुद्दाहरूमा तपाईहरूको पार्टीको धारणा के हो, हामी यो सोध्छौँ। म हाम्रा आजका अतिथि विवेकशील नेपाली दलका नेता निर्देश शिलवाललाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्ते। आराम हुनुहुन्छ? एकदमै आराम। यो तपाईहरूको तत्कालीन जो विवेकशील साझा थियो, हजुर, त्यो फुटेर तपाईहरू त विवेकशील नेपाली दल रहनुभयो, अर्को विवेकशील साझा उता छुट्टै छ। सुरुमा नै तपाईँलाई त्यही सोधेँ, त्यो फुटको औचित्यमाथि प्रश्न पार्नुहोस् त। सर्वप्रथम म यो सम्पूर्ण नेपाली नागरिकहरूलाई के भन्न चाहन्छु भन्दा कुनै पनि दल फुट्नु राम्रो चाहिँ होइन, तर कहिलेकाहीँ राजनीतिमा यस्ता घटनाहरू हुन्छन्, फुटहरू हुन्छन्, टुटफुटहरूको कुराहरू हुन्छन्। अब यो फुट्नु नराम्रो भए पनि लोकतन्त्रको अभ्यासलाई यदि कुण्ठित पारियो भने दलहरू फुट्छन्। लोकतन्त्रकै लागि दलहरू जन्मिएका हुन्छन्। यदि लोकतान्त्रिक अभ्यासहरू कुण्ठित पारियो भने दलहरू फुट्छन्। नेतृत्वले त्यो बेलामा म एउटा पक्षको नेतृत्वलाई मात्रै दोष दिन चाहदिनँ, दुईटै पक्षको नेतृत्वले सुझबुझपूर्ण निर्णय लिन सकेको भए, दुईटैले मेरै गोरुको 12 टक्का भनेर नभनेको भए आज हामी यो स्थितिमा हुन्थेनौँ। तर पनि फुट्नु सधैँ नराम्रो भने चाहिँ हुँदैन। उदाहरणको लागि तपाईँको अमेरिकामा कुनै बेलामा डेमोक्रेटिक रिपब्लिक भन्ने एउटा पार्टी थियो, त्यो फुटेर आजको दिनमा हेर्नु पर्दाखेरि अमेरिकामा तपाईँको दुईटा पार्टीको बिचमा मात्रै कम्पिटिसन भएको देखिन्छ। त्यो कुनै बेलामा एउटै पार्टी थियो, तर आज हेर्दाखेरि कहिले एउटा पार्टी सत्तामा हुन्छ र अर्को पार्टी प्रतिपक्षमा हुन्छ। डेमोक्रेटिक पार्टी तपाईँको सत्तामा भयो भने रिपब्लिक प्रतिपक्षमा हुन्छ। यसै गरी तपाईँको फुटेको अर्को उदाहरण दिनु पर्यो भने जुन बेलामा ब्रिटिसले सिङ्गापुर र मलेसियालाई आफ्नो उपनिवेश बनाएको थियो र छोड्ने बेलामा सिङ्गापुरले के भनेको थियो भन्दा तिमीहरू एक्लै रहन सक्दैनौ भनेर भनेको थियो। त्यो बेलामा सिङ्गापुरले मलाय फेडरेसनसँग युनिफिकेसनमा गएको थियो। त्यसको 1-2 वर्षमै यो 1960 को दशकतिरको कुरा हो। त्यसमा तपाईँको सिङ्गापुरलाई मलाय फेडरेसनको नेताहरूले के भन्छन् भन्दाखेरि सिङ्गापुरको प्रब्लमहरू हामीले ध्यान दिने, हामी मलायकै प्रब्लमहरूमा ध्यान दिउँ भनेर भन्दाखेरि त्यो बेलामा फुट्न नचाहँदा पनि सिङ्गापुर आफ्नो देशको सार्वभौमिकतालाई छोडेर तपाईँको अर्को देशसँग मिलिरहेको अवस्थामा पनि मलाय फेडरेसनले त्यो बेलाको संसदले निर्णय गरेर के गरिन्छ, उसलाई टुक्राइदिन्छ। तपाईँ आज हेर्नुहोस् मलेसिया कहाँ छ, सिङ्गापुर कहाँ छ, दुईटै देशहरूले राम्रो प्रगति गरिरहेको छ। त्यसै गरी नेपालको राजनीतिमा पनि हामी के अपेक्षा गरौँ भन्दाखेरि विवेकशील नेपाली र अहिलेको साझा विवेकशील पार्टी, यो दुवै पार्टीहरूले राम्रा कामहरू गरून्, एउटा सत्तामा जाओस्, अर्को प्रतिपक्षमा जाओस्। हामीले विवेकशील नेपालीको सुरुवात गर्ने बेलामा पनि भन्थ्यौँ यो देशमा दुईटा दल चाहिएको छ, एउटा विवेकशील दल सत्तामा होस्, अर्को विवेकशील दल प्रतिपक्षमा होस्, यही अपेक्षा गरौँ। उदाहरण निकै टाढाको दिनुभयो होइन, अमेरिकाको दिनुभयो, उता सिङ्गापुरको दिनुभयो। तर हाम्रै देशका राजनीतिक दलहरूको टुटफुटलाई हेरेर कुरा गरौँ न है। यहाँ जति पनि दलहरू फुटे नि, फुटेका दलहरू कि त पत्ता साफ भए, विलय भए, सकिए, कि त अन्तिममा गएर मिलेन होइन। त्योभन्दा बाहेकको उदाहरण त खासै भेटिन्न। तपाईँहरूको जुन हाम्रो देशको अवस्थालाई हेरेर, यहाँको इतिहासलाई हेरेर, विगतलाई हेरेर भन्नु पर्यो भनेदेखि तपाईँहरूको भविष्य हो, तपाईँहरूले हुन्छ नि सपना देख्न पाउनुहुन्छ, कल्पना गर्न पाउनुहुन्छ, तर के आधारमा सुन्दर छ भनेर भन्ने? पहिलो नेपालकै कन्टेक्स्टमा हेऱ्यो भने पनि आजको सत्तासीन पार्टी नेकपा यो तपाईँको एमाले हुँदाखेरि 70-80 भन्दा बढीचोटि टुटफुट हुँदै यो ठाउँसम्म आइसकेको हो। र त्यो तत्कालीन एकीकृत माओवादी नेकपा माओवादी
ऊ पनि तपाईँको 50-60 चोटि टुटफुट हुँदै यो ठाउँमा आएको। जसरी खोलाको ढुङ्गा तपाईँको विभिन्न साइज सेपको ढुङ्गाहरू तपाईँको ठोकिँदा तपाईँको तर्क फुटेरै दलहरू बलिया हुन्छन् भन्ने होइन? टुटफुट दलहरू जुटेकोतिर भन्दा पनि फुटेकोतिरलाई तपाईँलाई अलिकति जोड दिनुभयो। फुटेरै दलहरू बलिया हुन्छन् भन्ने सधैँ नकारात्मक हुँदैन भन्ने कुरा मात्रै मैले राख्न खोजेको। र हाम्रो यो जुन अहिलेसम्म नेपालको केसमा फुटेर कोही बलिया भएका छैनन् भने पनि अहिलेको हाम्रो प्रयास चाहिँ के हुन्छ भन्दा हाम्रो साझा विवेकशील पनि राम्रो होस्, विवेकशील नेपाली पनि राम्रो होस्। अहिलेसम्म हामीले त्यो गम्भीर खालको मतभेद हुने खालको कसैले कसैलाई आरोप पनि लगाएका छैनौँ। यो किन भन्दाखेरि सहअस्तित्व स्वीकार गरेर उहाँहरूले पनि राम्रो गर्न सकौँ, हामी पनि राम्रो गर्न सकौँ, राजनीतिक हिलो छ्यापाछेप चाहिँ हामी नगरौँ भनेर एउटा सुसंस्कृत राजनीतिको स्थापना गर्नको लागि पनि यो फुटले पनि हामीले कस्तो फुट्दाखेरि के हुनुपर्छ भन्ने कुरा पनि संस्कृत त देखाइहाल्नु भयो नि फुटेर होइन? त्यही होला। मैले अघि नैदेखि अहिलेसम्म भन्न खोजेको कुरा के हो भने फुट्नु नराम्रो हो, तैपनि फुट्नु सधैँ नराम्रो चाहिँ होइन। कहिलेकाहीँ यसको राम्रा उदाहरण या राम्रा रिजल्टहरू पनि आउन सक्छन् भन्ने कुरा म इङ्गित मात्रै गर्न खोजेको हुँ। तपाईँहरू फुटिसकेपछि हजुर कहाँ छ यो विवेकशील नेपाली दल भने जस्तो भएको छ कि तपाईँहरूका गतिविधिहरू पनि जुन त्योभन्दा अगाडि बरु जति बेला तपाईँहरू जुट्नु भएको थिएन भनौँ न, त्यति बेला विवेकशील नेपाली दलका गतिविधि नै अलिक व्यापकै देखिन्थ्यो। जुटिसकेपछि पनि राम्रै थियो। अहिले चाहिँ विवेकशील नेपाली दल कता छ, के गरिरहेछन् विवेकशील नेपाली दलका नेताहरूले भनेर मान्छेहरूले सोधिरहेछन्। रोहितजी, तपाईँले यो अत्यन्त महत्त्वपूर्ण प्रश्न सोधिदिनु भयो। विवेकशील नेपाली दल अहिले के गर्दैछ, कहाँ हराइरहेको छ जस्तो भइरहेको छ। हामी पार्टी फुटिसकेपछि निर्वाचन आयोगमा दल दर्ता गर्न गयौँ, तर निर्वाचन आयोगले उसलाई दिइएको या तोकिएको समयभन्दा बढी समय लगायो र उसले तपाईँको प्रमाणको आधारमा भन्दा पनि त्यहाँ हामीले निर्वाचन आयोग प्रभावमा पर्यो भन्ने हाम्रो आकलन छ। त्यही भएर अहिले यो केस चाहिँ तपाईँको सर्वोच्चमा छ। अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि विवेकशील नेपाली दल दर्ता भएको छैन। हामीसँग आधिकारिक रूपमा हेऱ्यौँ भने हामीसँग दलको कार्यालय पनि छैन, तर विवेकशील नेपाली दलले अहिले काम चाहिँ गरिरहेको छ। र अहिले कस्तो कामहरू गरिरहेको छ भन्दा तपाईँको अभियानगत कामहरूलाई हामीले अहिले केही कम गरेका छौँ, केही मत्तर पारेका छौँ। काम अहिले हाम्रो कहाँनिर फोकस छ भन्दाखेरि अहिले हाम्रो यो असारको महिनासम्ममा, असारको बिचसम्ममा हामीले नीतिगत कुरामा मात्रै बढी फोकस गरिरहेको छ। म त्यतातिर आउँछु। यो अभियानगत जो कामहरू भन्नुभयो नि, त्यसलाई चाहिँ किन मत्थर गरेको? अलिकति त्यसलाई हामीले गति एकदम किनकि तपाईँहरू चिनिएको नै अभियानले थियो त्यो विवेकशील नेपाली दलको। तपाईँहरू जेले चिनिनु भयो त्यही नै नभइसकेपछि त तपाईँहरूको अस्तित्व अब के भन्ने प्रश्न छ। दलको ब्यानर प्रयोग गरेर चाहिँ हामीले अभियानहरू गरेका छैनौँ। तैपनि नेपालमा अहिले जति पनि अभियानहरू भइरहेको छ, जस्तो अहिले गुठीको अभियान, अहिले गुठीको जुन आन्दोलन उठिरहेको छ त्यसमा विवेकशील नेपाली दलको पूर्ण समर्थन छ। त्यसै गरी तपाईँको अहिले जुन यो भ्रष्टाचार विरुद्धको नागरिक आन्दोलनहरू चलिरहेको छ त्यसमा विवेकशील नेपालीको अत्यन्तै धेरै सहभागिता छ। अरूले गरेकोमा ताली बजाइदिइरहनु भएको होइन, हामी त्यसमा सहभागी भइरहेका छौँ। तर अहिले हाम्रो जोड चाहिँ कहाँनिर छ भन्दाखेरि आन्तरिक व्यवस्थापनमा छौँ। किनभने भर्खर फुटेको पार्टी दलले त अगुवाई गर्नुपर्छ नि। दल भनेकै नेता भनेकै अगाडि रहने हुन्ने होइन। अरूले गरिरहेछन्, कसले गुठीको आन्दोलन भइरहेछ त्यता थपडी बजाउनु भएको छ, अरू कसले भ्रष्टाचार विरुद्धका कार्यक्रम गरिरहेछन् त्यता थपडी बजाइरहनु भएको छ। यो विवेकशील नेपाली दलको थपडी बजाउने मात्रै कतिपय आन्दोलनहरू दलको ब्यानरमा भन्दा पनि त्यो एउटा दलको मात्रै नभएर त्यो सम्पूर्ण नागरिकहरू सरकारको विषयहरू हुन्छन्। त्यसमा चाहिँ जस्तो तपाईँको भ्रष्टाचार विरुद्धको आन्दोलन भनेको विवेकशील नेपाली एक्लैको होइन। भ्रष्टाचार विरुद्धको आन्दोलनमा विवेकशील नेपाली तपाईँको अग्रणीमा छ। फेरि यो कुरा यो पहिल्यैदेखि नै यो साबित भएको कुरा हो नेपालको राजनीतिमा। त्यसै गरी जस्तो अब गुठीको कुरा भनेको त्यो एउटा दलको मात्रै विषय भएन। त्यसमा अहिले सत्तासीन पार्टीकै सांसदहरू पनि त्यसमा लागिरहनु भएको छ। प्रतिपक्ष त लाग्नु भएको छ नै। हाम्रै तपाईँको विवेकशील नेपाली दलकै एकजना प्रदेश सांसद, दुईजना मध्येको एकजना प्रदेश सांसद यो आन्दोलनको अग्रणी भागमा बसेर अहिले यो अगाडि बढाइरहनु भएको छ। भन्नु खोज्दा विवेकशील नेपाली कतै पनि हराएको होइन, तर खालि कुन ठाउँमा राजनीतिक दलको ब्यानर प्रयोग गर्ने, कुन ठाउँमा नगर्ने भन्ने कुरामा मात्रै हामीले अलिकति चासो मात्रै दिए। कुन कुन ठाउँमा गर्नुहुन्छ त ब्यानरको प्रयोग चाहिँ? ब्यानरको प्रयोग जुन पार्टीको मात्रै छ, अथवा उदाहरणको लागि तपाईँको हामीले अहिले ठुलो अभियानको रूपमा चलाएको भनेको सूचनाको लागि हक सम्बन्धी महाअभियान चलाएका छौँ। त्यसमा हामीले जोडतोडको रूपमा लागिरहेका छौँ। देशैभरि तपाईँको स्थानीय तहमा, प्रादेशिक तहमा र सङ्घीय तहमा विभिन्न काम कारबाहीहरू जति पनि भएका छन् अथवा भ्रष्टाचारका कुराहरू, विकास निर्माणका कुराहरू, यो ठाउँमा सूचनाको हक प्रयोग गर्दै हामीले सूचना सङ्कलन गर्दै खबरदारी गर्ने कामहरू गरिरहेका छौँ। अहिले हाम्रो तपाईँको कस्तो भने फर्स्ट फेजमा छ यो कुराहरू। यसको रिजल्ट देखिनको लागि तपाईँको करिब 6-8 महिना चाहिँ लाग्न सक्छ। र अर्को कुरा मैले अघि नै भन्न खोजेको कुरा के थियो भन्दा अहिले हामी 1 महिना नीतिगत कुरामा हुन्छौँ, त्यसपछिको महिना संरचनागत कुरामा हुन्छौँ, र त्यसपछिको दिनहरू भनेको अबको 2 महिनापछि, 2.5 महिनापछिका दिनहरू भनेको विवेकशील नेपालीले अभियान कसरी चलाउनुपर्छ अहिलेसम्मको विगतबाट सिकेका कुराहरू हामीले एक्जिक्युसनमा लिएर जान्छौँ। अभियानका कुराहरू मात्रै होइन, सङ्गठनका कुराहरू पनि लिएर जान्छौँ। र
र अबको हाम्रो 1 महिनापछि त विवेकशील नेपाली दलको नीति वैचारिक अडानहरू के हुन्छ भन्ने कुरा पनि हामी पारित गरेर लोकतान्त्रिक अभ्यास गरेर उन्नत लोकतान्त्रिक अभ्यास भनेका छौँ सहभागितामूलक लोकतन्त्रको अभ्यास गर्दै त्यो कुराहरू पनि हामी नेपाली जनताको सामु लिएर आउनेछौँ। अहिले नीति नै छैन, नीति सम्मेलन गर्दै हुनुहुन्छ होइन? नीति नै नभएर कि नयाँ नीति बनाउन के हो यो चाहिँ? यो नीति नभएर या विधान नभएर या लिडरसिप नभएर कुनै पनि दल त्यसरी सम्मेलनमा डाइरेक्ट जान सक्दैन। यदि विवेकशील नेपाली दलले चाहेको भए तत्कालीन विवेकशील साझामा 37 जना मध्येमा 20 जना त्यो बेलाको केन्द्रीय समिति सदस्यहरूले पार्टी छोड्नु भएको छ र त्यो 20 मध्येको अगाडि पछाडि गरेर 20 मध्येको 16 जना हामीसँग हुनुहुन्छ, जुन तपाईँको 40% भन्दा बढी नै हो। हामीले चाहेको भए त्यही नेतृत्वलाई के गर्न सक्थ्यौँ भन्दाखेरि त्यही नेतृत्व या त्यही समूहमा अलिकति हेरफेर गरेर अलिकति मान्छे थपथाप गरेर अब आउने चुनावसम्म हामी 3-4 वर्षसम्म जान सक्थ्यौँ। तर हामीले के गर्यौँ भन्दाखेरि यसलाई तदर्थ कमिटीको रूपमा लिएर डेमोक्रेटिक वेबाट तपाईँको इलेक्सन गरेर नेतृत्वहरू लिएर आउँ भन्नेतिर हामी गयौँ र हाम्रो नीतिहरू पनि डेमोक्रेटिक प्रोसेसबाट जस्तो तपाईँको हामीले सहभागितामूलक लोकतन्त्रको अभ्यास गर्नको लागि के भनेका छौँ भन्दाखेरि दलको नीति कुनै एकजना नेताले बनाएर हुँदैन, एउटा समितिले बनाएर पनि हुँदैन। दलको सार्वभौम सदस्यहरूले त्यो नीतिमा तपाईँको छलफल गरेर निर्णय गर्ने अधिकार चाहिँ उनीहरूले पाउनुपर्छ। त्यसैको लागि हामीले के गरिरहेको छौँ भन्दा उन्नत लोकतान्त्रिक अभ्यास जुन नेपालमा अहिले पहिलोपटक हुँदैछ। हेर्दाखेरि यो सानो दलले के गर्न लाग्यो, खासै यो धेरै सरकारको विषय नबन्ला। तर यो कुरा जस्तो अहिले तपाईँको कुनै बेलामा हापुरे बैठकको कुराहरू, चुम्बाङको बैठकको कुराहरूले अहिले नेपालको राजनीतिले तरङ्गित पारिरहेको हुन्छ नि। अहिलेको रोल्पाको लिबाङमा हुने विवेकशील नेपालीको नीति सम्मेलनले त्यसै गरी नेपालको राजनीतिमा कुनै दिन तरङ्गित नपार्ला भन्न सकिँदैन। हामीसँग नीति नभएर नीति बनाउन जान लागेको भन्दा पनि नीति तपाईँको जस्तो न्यारेसन टिमले एउटा नीति डकुमेन्ट तपाईँको 70-80 पेजको एउटा डकुमेन्ट तपाईँको पेश गरेको छ। म आफै पनि विधान रोल्पामा हुँदैछ होइन तपाईँहरूको नीति सम्मेलन? रोल्पाको लिबाङमा हुँदैछ, 13 असारको 13, 14 र 15 गते हुँदैछ। तपाईँहरूले यो नीति सम्मेलनका लागि रोल्पा नै रोज्नुको कारण चाहिँ कि जस्तो तात्कालीन माओवादी जो थियो उसले रोल्पा रोज्यो, रुकुम रोज्यो, त्यो भएर ऊ अहिलेको लेभलमा आयो, गर्नुपर्ने त त्यस्तै रहेछ क्यारे, त्यहाँबाट आउनुपर्ने रहेछ क्यारे भन्ने सोचेर हो, त्यही सिको हो कि यो सिको या नक्कल चाहिँ होइन। तर हामीले के कुरा एक्सेप्ट गर्नुपर्छ यो नेपालको राजनीतिमा भन्दाखेरि आजको जति पनि परिवर्तनका कुराहरू भइरहेका छन्, नेपालको राजनीति अहिले जुन बाटोमा हिँडेको छ यसको मुहान चाहिँ रोल्पा नै हो। यो कुरालाई हामीले आत्मसात गर्नुपर्छ। र रोल्पाको तपाईँको नेपालको राजनीतिमा विशिष्ट अरू स्थानहरू छन्। जस्तै रोल्पालाई तपाईँको एउटा लाल क्रान्तिको रूपमा लिइन्छ, लाल क्रान्तिको सिम्बोलको रूपमा लिइन्छ भने यो लाल क्रान्ति मात्रै होइन। रोल्पालाई तपाईँको कतिपय मान्छेहरूले के बुझिरहेछन् भन्दाखेरि रोल्पा त अहिले पनि हिंसात्मक छ कि होइन, रोल्पामा त्यहाँको वातावरण चाहिँ अलि अप्ठ्यारो छ कि त्यहाँ अर्कै खालको मान्छे बस्छन् कि भन्ने जुन एउटा भ्रम छ त्यो कुरा तोड्नुपर्ने छ। अर्को कुरा भनेको तपाईँको विवेकशील नेपाली दलले केही आरोपहरू, सङ्गीन आरोपहरू यसको स्थापना कालदेखि नै अहिलेसम्म लागिरहेको छ। त्यो के भन्दा यो काठमाडौँ केन्द्रित मात्रै हो भन्ने कुरा। हामीले काठमाडौँको खल्टोभन्दा बाहिर निक्लिएर हामी अब यो देशको दूर दराजसम्म जान्छौँ भन्ने सन्देश दिनुपर्ने थियो। त्यसको लागि पनि हामीले रोल्पा रोजेका हौँ। एउटा चर्चा पनि हुन्छ होइन रोल्पामा पुगिसकेपछि, चर्चाको लोभ एउटा भयो होइन। यसलाई सकारात्मक चर्चा हुनु, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ र त्यो राम्रो पनि हो। तपाईँले मैले अघि पनि भने जस्तो जुन रोल्पा किन रोज्नु भयो भन्ने सन्दर्भमा तपाईँले केही तर्क प्रस्तुत गर्नुभयो। अलिकति प्रभावित चाहिँ तात्कालीन माओवादीले जुन रोल्पा रोज्यो होइन, रोल्पासँग जोडिएर माओवादी जुन युद्धको कुराहरू जो धेरै आउने गर्छ, जसरी माओवादी त्यहाँबाट यहाँसम्म उदायो हामी पनि त्यहीँबाट उदाउन भनेर उसैलाई अलिक पछ्याए जस्तो हुन त तपाईँहरूको पछ्याउँदा उहाँहरू युद्धमा हुनुहुन्थ्यो, तपाईँहरू फरक ढङ्गले जानुभएको छ। अझ यसरी भन्यो भने प्रश्न हुन्छ जस्तो लाग्यो। विवेकशील नेपाली अहिले तपाईँको तेस्रो अध्यायमा छ। पहिलो अध्याय तपाईँको सुरु गर्ने बेलामा लुम्बिनी गएर नेपालको त्यो बेलाको 14वटै अञ्चलबाट हामीले त्यो बेलामा के भनेको थियो, नेपाली नागरिकहरूको सपना सङ्कलन गर्ने भनेर नेपाली माटोहरू कलेक्सन गर्दै र तपाईँको नेपाली जनतासँग साक्षात्कार गर्दै दाजुभाइ दिदीबहिनीहरूसँग तपाईँको सपना के छ, यो देशलाई कस्तो देख्न चाहनुहुन्छ भनेर सङ्कलन गर्दै गर्दै तपाईँको लुम्बिनीमा गएर एउटा तपाईँको सभा गरेर त्यहाँबाट तपाईँको विवेकशील नेपाली पहिलो पटक उदाएको थियो। पहिलो अध्यायमा हामीले त्यसरी सुरु गरेका थियौँ। दोस्रो अध्याय तपाईँको तत्कालीन साझा पार्टी, केही प्रतिष्ठित व्यक्तिहरूले तपाईँको एउटा पार्टी निर्माण गरिसकेपछि त्यसमा अनि फेरि स्थानीय तहको चुनावको जुन नतिजा आयो हाम्रो र उहाँहरूको जुन नतिजा आयो विशेष गरी काठमाडौँ उपत्यकाभित्र, त्यो नतिजाले अनि त्यो जनदबावले हामीले के गर्यो भन्दाखेरि दोस्रो अध्याय सुरु गर्न बाध्य बनायो। त्यो दोस्रो अध्याय कहाँबाट सुरु भएको थियो भन्दा यही बानेश्वर, यही तपाईँको कार्यालय नजिकै छ, यहीँनिरको एउटा पार्टी प्यालेसबाट हामीले दोस्रो अध्याय सुरु गर्यो। भन्न खोजेको काठमाडौँबाट हामीले दोस्रो अध्याय सुरु गर्यो भनेपछि अब तेस्रो अध्याय कहाँबाट सुरु गर्ने भन्ने कुरामा हामीले अब अहिले रोजेको ठाउँ के हो भन्दा काठमाडौँ मात्रै नेपाल होइन, अथवा तपाईँको
हामीले लुम्बिनी मात्रै धेरै जसो लुम्बिनी गइरहेको हुन्छ, हामी लुम्बिनी अहिले पनि जाने कुरा भइरहेको छ। जस्तो तपाईँको रोल्पामा हामीले यो सम्मेलनमा दस्तावेजहरू पारित गरेर मिलेसम्म हामी के गर्छौँ भन्दाखेरि 15 गते हाम्रो पारित हुन्छ, 16 गते लुम्बिनीमा आएर पत्रकार सम्मेलन गर्ने, त्यो हाम्रो पारित भएको डकुमेन्टलाई त्यहाँबाट सार्वजनिक गर्ने कि भन्ने पनि सोचिरहेका छौँ। अझ मिल्छ भने जनकपुरको कुराहरू पनि आइरहेको छ, जुन बेलामा तपाईँको त्यो बेलाको महर्षि ऋषि जनकले जुन ज्ञान सभाहरू गर्थे भनेपछि त्यो ज्ञान भूमिमा पनि हामी किन नजाने, त्यहाँ पनि जाने कुराहरू भइरहेको छ। भनेपछि हामीले नेपालको सबै ठाउँलाई उत्तिकै मान्छेहरूले माइतीघर मण्डलादेखि टाढा चाहिँ यो विवेकशील नेपाली दलले देखेन है भनेर भन्थे, त्यसैको एउटा जवाब हो त्यो ठाउँको छनौट चाहिँ भनेर यसरी पनि बुझ्नु होइन, त्यति जवाब हो भनेर। अब जस्तो नीति सम्मेलनले गर्छ चाहिँ के तपाईँहरूको हुन त नीति बनाउने कुरा होला होइन, नीतिलाई हामीले कसरी बुझेका छौँ भन्दाखेरि सबैभन्दा पहिला हामीले हाम्रो दलको आधिकारिक विधान पारित गर्छौँ। अहिले पनि हाम्रो दलसँग विधान छ, त्यो विधान समितिको म आफै संयोजक भएर काम गरेको थिएँ। तर यो विधान कस्तो भन्दा एउटा समितिले बनाएको विधान हो, यसमा हामीले 7वटा प्रदेश र हामीले अहिले बाहिर देशमा भएको नेपालीहरूलाई पनि समेटेर मानर्थ प्रदेश भनेर बनाएको छ, 8औं प्रदेश भनेर बनाएका छौँ। भनेपछि बाहिर भएको प्रदेशलाईबाट पनि र नेपालभित्र भएको 7वटा प्रदेशबाट हामीले के विभिन्न जिल्लामा गएर के गरिरहेको छौँ भन्दा विधानसँग सम्बन्धित, राजनीतिक अडानहरूसँग सम्बन्धित, मुख्य अडानहरूसँग सम्बन्धित हामीले उहाँहरूसँग सुझावहरू मागिरहेका छौँ। अब त्यो सुझावको आधारमा हामीले के गर्छौँ भन्दाखेरि तपाईँ सुझावको आधार पनि हुन्छ, एउटा आधार त्यो भयो, अर्को आधार हामीसँग अलरेडी अहिलेको विधान छँदैछ। यसमा टेकेर के गर्छौँ भन्दा त्यहाँ सहभागी हुने रोल्पाको लिवाङमा सहभागी हुने सार्वभौम सदस्यहरूले नीतिमाथि छलफल गर्नुहुन्छ। नीति भनेको के हो भन्दाखेरि तपाईँको विशेष गरी अहिले हामीले नीति भन्न खोजेको चाहिँ विधानलाई भन्न खोजेका छौँ, किन सबै कुरा विधानको मातहतमा रहने भयो। अर्को कुरा राजनीतिक लाइनका कुराहरू भयो, महत्त्वपूर्ण विषयमा विवेकशील नेपालीको के अडान हुन्छ भन्ने विषयहरू भयो। यो विषयहरूमा सदस्यकै छलफलबाट र त्यहीँनिर भोटिङ गरेर पारित गर्छौँ। त्यहाँनिर तपाईँको दलको अध्यक्षदेखि लिएर सङ्घीय समितिको सदस्यहरू पनि एउटा सदस्यको भूमिकामा मात्रै उपस्थित हुनुहुन्छ। भनेपछि हामीले सबै सदस्यहरूबाट जो उपलब्ध हुनुहुन्छ त्यहाँ जो जानुहुन्छ उहाँ सदस्यहरूबाट हामी के गर्छौँ त तपाईँको छलफलसहित निर्णय गर्छौँ। भनेपछि हामीले पारित गर्ने विशेष गरी एउटा विधान हुन्छ, अरू राजनीतिक लाइनका कुराहरू हुन्छ र महत्त्वपूर्ण विषयहरूमा विवेकशील नेपालीको अडान के छ भन्ने कुराहरू हुन्छ। जस्तो राजनीतिक लाइनको कुरा गर्नुभयो, कस्ता राजनीतिक लाइनहरू? जस्तो राजनीतिक लाइनमा अहिले हामीलाई केही समय अगाडिदेखि लाग्दै रहेको आरोप चाहिँ के हो भन्दा विवेकशील नेपाली दलको राजनीतिक सिद्धान्तहरू छैन अथवा अडान छैन भन्ने कुरा हामीलाई लागिरहेको हो। यसमा विशेष गरी हामी लामो समयसम्म के कुरामा रुमन लियौँ भन्दाखेरि हामी लेफ्ट हुने कि सेन्टर हुने कि राइट हुने भन्ने कुरामा अल्झ्यौँ। तर हामी के कुरा भुलिरहेका छौँ भन्दाखेरि हामी वैकल्पिक राजनीति गर्दैछौँ भन्ने कुरा पनि भुलिरहेका छौँ। र जुन देशबाट यो लेफ्ट सेन्टर र राइटको कुराहरू उठ्यो त्यो देशमा यो लेफ्ट सेन्टर र राइट भन्ने एउटा पर्सपेक्टिभ मात्रै हो क्या, यो एउटा तपाईँको ब्रान्च मात्रै हो। अनि यो वेबाट हेर्ने कुरा त्यो ठाउँमा पुरानो भइसकेको छ। जस्तो उदाहरणको लागि म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। अमेरिकामा डेमोक्रेटिक र रिपब्लिक पार्टी जुन छ, डेमोक्रेटिक पार्टीलाई तपाईँ लेफ्टमा राख्नुहुन्छ कि राइटमा राख्नुहुन्छ, अथवा रिपब्लिकले लेफ्टमा राख्नुहुन्छ कि राइटमा राख्नुहुन्छ। कतिपय विषय मार्केटको विषयहरू हेऱ्यो भने रिपब्लिक पार्टी राइटमा हुन्छ, प्रोग्रेसिभ एजेन्डाहरू डेमोक्रेटिकको हेऱ्यो भने ऊ कुनै बेलामा लेफ्टमा हुन्छ, कुनै बेलामा ऊ राइटमा हुन्छ। भनेपछि तपाईँको यो लेफ्ट सेन्टर र राइटवाला कुरा चाहिँ हामीले के भनिरहेका छौँ भन्दाखेरि यो पुरानो भयो, नेपालको कन्टेक्समा मात्रै होइन कि यो विश्वकै कन्टेक्समा पुरानो भयो। अब हामीले फोकस गर्न खोजेको कुरा एजेन्डा बेस्ड पोलिटिक्स अथवा इस्यु सेन्ट्रिक पोलिटिक्स। कुन एजेन्डामा के धारणा छ हाम्रो? जस्तो उदाहरणको लागि हुनसक्छ नेपालको संविधानलाई विवेकशील नेपाली दलले कसरी हेर्छ, संहितालाई कसरी हेर्छ, या धर्मनिरपेक्षलाई कसरी हेर्छ, राजतन्त्र या गणतन्त्रमा विवेकशील नेपालीले के रोज्छ, प्रतिनिधिमूलक लोकतन्त्रको अभ्यास गर्छ कि सहभागितामूलक लोकतन्त्रको अभ्यास गर्छ। हामी एजेन्डा वाइज विशेष गरी 20-30वटा मुख्य एजेन्डाहरूमा दलको अडान लिन्छौँ, त्यो पारित गर्छौँ नीति सम्मेलनबाट। अनि त्यसको आधारमा हामी के गर्छौँ भन्दाखेरि तपाईँको विवेकशील नेपाली दलको नीति सम्मेलनबाट यो पारित भएको थियो, हाम्रो यो विषयमा अडान यो, हामी यसरी जान्छौँ इस्यु बेसिस रूपमा। अनि प्रोग्राम बेसिस रूपमा के नेपालमा हाम्रो एउटा समस्या के भयो भन्दाखेरि राजनीतिक दलका कार्यकर्ताहरू त्यो वडा तहसम्म, स्थानीय तहसम्म तपाईँको यो जबज या तपाईँको समाजवाद भन्ने कुराहरूमा अडान लिने। तर तपाईँ यो कुलो चाहिँ कसरी बनाउनुहुन्छ भनेर कसैले सोध्यो भने, अथवा एउटा विकास निर्माणको एउटा कार्यक्रम ल्याउनु त भनेर सोध्यो भने कसरी खान सकिन्छ भन्ने कुरामा चाहिँ उनीहरूको ध्यान छ। तर कसरी त्यहाँ भएको स्थानीय सबैले समेटेर एउटा विकासको कार्यक्रम बनाउन सकिन्छ, एउटा परियोजना निर्माण गर्न सकिन्छ, योजना ल्याउन सकिन्छ भन्ने कुरा भएन। भनेपछि हामी प्रोग्राम बेस्ड पोलिटिक्समा जान्छौँ, एजेन्डा बेस्ड पोलिटिक्स या इस्यु सेन्ट्रिक पोलिटिक्समा हामी जाने सोच गरिरहेका छौँ। तपाईँले भनेको राजनीतिक लाइन त्यही नै हो होइन? राजनीतिक लाइनमा अझ विशेष गरी अझ प्रस्थान बिन्दु चाहिँ हामीले बनाउने कुरामा के भइरहेका छन्, जस्तो मौलिक लोकतन्त्रका कुराहरू उठिरहेका छन्, अथवा तपाईँ यसलाई यसरी भनौँ सहभागितामूलक लोकतन्त्रको कुरालाई हामीले प्रस्थान बिन्दुको रूपमा लिन सकिन्छ कि भन्ने कुराहरू हेरेका छौँ। एउटा सँगसँगै समय सापेक्ष सुधार मार्गको रूपमा लिन सकिन्छ कि, कसरी लिन सकिन्छ, समय सापेक्ष प्रगतिशील हुन सकिन्छ कि अथवा प्रोग्रेसिभ वेमा जान सकिन्छ कि, यो कुराहरू पनि बहसमा उठेको छ। तपाईँहरूको सहभागितामूलक लोकतान्त्रिक पार्टी
अभ्यासमै हामीले त्यसलाई भन्न लागेका छौँ। त्यही नै हो हैन तपाईहरुको जुन राजनीतिक लाइन जुन सिद्धान्त के भन्ने अब त्यो तपाईहरुको त्यसको प्रस्ताव लिँदा हामीले सहभागितामूलक लोकतन्त्रलाई बनाउन सकिन्छ कि भन्ने कुरा यो त पारित चाहिँ आधिकारिक रूपमा नीति सम्मेलनले गर्ने भयो तर मोटामोटी सहभागितामूलक लोकतन्त्र प्रस्ताव बिन्दु हुन सक्छ कि भन्ने कुरा हामीले हेर्न खोजिरहेका छौँ। जस्तो मोटामोटी जो तपाईहरुको एक खालको धारणा त पक्कै छ तपाईहरु जो केन्द्रीय समिति हुन्छ के छ हामीले केन्द्रीय समिति भनेको छ अहिले नेपालमा बोलीचालीमा केन्द्रीय समिति तर हामीले संघीय समिति भनेको जुन संघीय समिति त्यसका सदस्यहरुको एक खालको मोटामोटी धारणा त छ पक्कै नै तपाईहरुले जुन विषयमा त्यहाँ गएर छलफल गर्दै हुनुहुन्छ जुन रोल्पामा म के विषयहरु तपाईसँग सोध्छु पार्टीको आधिकारिक धारणा बनिसकेको छैन तपाईहरुको यो थाहा छ तपाईले भनिसक्नुभयो तै पनि तपाईको व्यक्तिगत धारणा त छ नै हैन हुन्छ नै नेताको जस्तो यति बेला अघि तपाईँ नै भनिरहनु भएको थियो यस्तो राजतन्त्र गणतन्त्र यसमा अब पार्टीले एक खालको बनाउँछ हैन यी यस्ता विषयहरुमा भनेर तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा त दलले नै भनेको छ तपाईको अहिलेकै हाम्रो विधानमा पनि नेपालको संविधानमा रहेका कुराहरूलाई टेकेर हैन शान्तिपूर्ण रूपमा लोकतान्त्रिक अभ्यासबाट त्यसलाई चेन्ज गर्ने हाम्रो केही अडान छन् भने त्यसलाई लोकतान्त्रिक ढंगले अनि शान्तिपूर्ण ढंगले त्यसलाई चेन्ज गर्ने कुरामा हामी अग्रसर नै हुन्छौँ तर संविधानमा भएका मूलभूत कुराहरुमा हामीले धेरै जसो कुराहरुमा सबै हैन कि धेरै जसो कुराहरुमा हामीले मान्छौं भन्न खोजेको कुरा चाहिँ तपाईहरु हामी गणतन्त्र मान्छौं अनि अहिले त हिन्दू राष्ट्रको त्यो विषय पनि आइरहेको छ हैन या धर्मनिरपेक्षता जो संविधानमा छ संविधानमा भएकै कुरा या जुन उठिरहेछ नि हिन्दू राष्ट्र यसमा मैले अलिकति व्यक्तिगत रूपमा के भन्न चाहे भन्दाखेरि धर्म संस्कृतिको विषयहरुलाई जस्तो जुन चलिआएको धर्मका कुराहरु छन् यो कुरालाई संरक्षण गर्नुपर्छ किनकि देशको पनि आफ्नो मौलिकताहरु हुन्छन् यो कुरालाई संरक्षण गर्नुपर्ने कुरामा राज्यले भूमिका खेल्नुपर्छ तर यो भनेको यो हैन कि जस्तो तपाईको व्यक्तिले चाह्यो भने धर्म परिवर्तन गर्न पनि सक्छन् तर व्यक्तिले चाहेको आधारमा हुनु पर्यो त्यो व्यक्ति आफैमा के छ यो इन्डिभिजुअल राइट्ससँग सम्बन्धित भयो व्यक्तिले चाहन्छ भने धर्म परिवर्तन गर्न सक्ने भयो तर त्यो धर्म परिवर्तन गर्नको लागि प्रचार गर्नु भएन प्रचार पनि तपाईको हुन्छ नि घर घरमा ढोका ढकढक गर्दै गएर तपाईको अब एक्लै बसिरहेको हुन्छ कस्तो कस्तो परिस्थितिहरु हुन्छ त्यो ठाउँमा धर्म प्रचारका कुराहरु अथवा विभिन्न प्रलोभनका कुराहरु जुन छ हैन विभिन्न आश्वासनहरु दिएर जुन गरिन्छ यो धर्म परिवर्तनलाई कोलगेट मन्जन जस्तो गर्नु भएन के विज्ञापन त्यसरी चाहिँ नगरौं तर व्यक्तिगत स्वतन्त्रता हो व्यक्तिले जसरी पनि यसलाई गर्न सक्छ जुन धर्मनिरपेक्षता जे भनिएको छ त्यही ठीक छ धर्मनिरपेक्षता मूलभूत रूपमा यो राम्रै कुरा हो सेकुलरिजम जो स्टेटको धर्म हुनुहुन्न भन्ने कुरा तर अब जस्तो नेपालकै अहिले संविधानको व्याख्या हेर्नुभयो भने पनि धर्मनिरपेक्ष भनेर भनेको छ तर व्याख्या तलपट्टि हेर्यो भने अलिकति गोलमोटल खालको व्याख्या छ भनेपछि यसमा अलि स्पष्ट रूपमा म त के भन्छु भने नेपालको संविधानमा यो धर्म सम्बन्धी धारा जुन छ यो कुरा नै निकालिदिए हुन्छ यसमा के पनि नबोले हुन्छ तर यसलाई अरु कानुनहरुद्वारा जस्तो अहिले जे कुराले तपाईको नेपाली समाजमा अप्ठ्यारो परेको हो जे समस्याहरु छन् समस्यालाई समाधान गर्नेतिर लिएर जानुपर्छ भनेको चुस्वाट्टै निकाल्दिने केही पनि नबोल्ने भनेको त्यो त मौनताको अर्थ के अनि धर्मको विषयमा तपाईको राज्यले या संविधानले तपाईको केही पनि नबोल्दा हुन्छ भन्न त कतिपय कन्टेक्स्टमा धार्मिक स्वतन्त्रता लेख्नुपर्छ भन्ने कुरा आएको छ धर्मनिरपेक्ष नै हुनुपर्छ भन्ने कुरा आएको छ अथवा हिन्दू राज्य हुनुपर्छ भन्ने कुरा आएको छ यो विषयमा राज्यले यो विषयमा केही पनि नबोल्ने अथवा संविधानले केही पनि नबोल्ने तर के गर्न सकिन्छ भन्दा धार्मिक रूपमा जे जस्ता समस्याहरु आइरहेका छन् नेपालको संस्कृतिमाथि जे जस्तो हमलाहरु भइरहेका छन् यो कन्टेक्स्टमा तपाईले अरु नीतिहरुद्वारा अथवा अरु तपाईको कानुनहरुद्वारा के गर्न सकिन्छ त एड्रेस गर्न सकिन्छ भन्ने कुरामा म छु यो चाहिँ मेरो व्यक्तिगत भयो ठीक छ मैले भनिरहेको छु कि तपाईहरुको त्यो पार्टीको आधिकारिक धारणा बनिसकेका छैन त्यही बनाउनलाई रोल्पा जाँदै हुनुहुन्छ तपाईहरु हैन भए पनि तपाईहरुको आफ्नो धारणा त छन् नि त्यो भएर म सोधिरहेको छु जस्तो यति बेला जुन संसदमा रहेको विचाराधीन नागरिकता संशोधन सम्बन्धी जुन विधेयक छ त्यसका विषयमा धेरै कुराहरु बाहिर आए हजुर तपाईहरु चाहिँ के भन्नुहुन्छ यसमा हामीले वक्तव्य पनि निकालेका थियौं नागरिकता सम्बन्धी विषय अत्यन्त पेचिलो किन पनि भयो भन्दा फेरि एउटा चाहिँ तपाईको महिला र पुरुष बीच भेदभाव भयो कि भन्ने एंगलबाट कुरा उठ्यो एउटा समानताको कुराले लिएर उठ्यो अर्को कुरा फेरि तपाईको के भयो भन्दा फेरि राष्ट्रिय स्वाधीनताको विषयलाई अथवा सार्वभौमिकताको विषयलाई लिएर भयो यसले चाहिँ तपाईको राष्ट्रियतामा भोलि केही खलल पुर्याउँछ कि भन्ने विषयबाट उठ्यो भन्छ यो दुईटै कुरालाई समेट्न सकिन्छ समानताको कुरामा हामीले कुनै पनि कम्प्रोमाइज गर्नुहुन्न महिला र पुरुष बीचको जुन असमान खालको विधेयकमा केही प्रावधानहरु छन् यो कुरा हुनु भएन भने महिला र पुरुषलाई नागरिकताको सवालमा तपाईको इक्वली दिनु पर्यो हैन यो कसैलाई काका कसैलाई पाखा गर्नु भएन त्यसैगरी तपाईको यो जे कुराले नेपालको राष्ट्रियतामा आँच आउन सक्छ त्यो कुराले के कुराले आउन सक्छ त्यसको समाधानमा पनि हामी जान सकिन्छ जस्तो तपाई उदाहरणको लागि कुनै व्यक्तिले दोहोरो नागरिकता लिइरहेको छ अहिले यो नेपालमा धेरैले लिइरहेका छन् भने त्यो कुरालाई कडी कडाउको साथ एउटा नागरिकता जारी गर्ने ठाउँमा कडी कडाउ गर्नु पर्यो अर्को कुरा कसैले त्यस्तो लिएको छ भने उसलाई ठूलो भन्दा ठूलो जन्मकैद सरहको तपाईको सजाय दिनु पर्यो कसैलाई पनि कारबाही नगर्ने
नागरिकता प्रावधानहरू खुकुलो राख्ने अनि कार्यान्वयनको पाटो पनि एकदम खुकुलो राख्ने अनि समस्या अल्झाएर अनि नेपालीमा बीच भिडाउनु मात्रै काम भयो कि समस्याको समाधान गर्ने भन्दा पनि समस्या बल्झाउने र भिडाउने काम मात्रै भयो कि यो नागरिकता विधेयकमा संशोधन जुन विधेयक छ यसमा के थप्नु पर्यो के हटाउनु पर्यो यसमा हाम्रो अडान भनेको चाहिँ मैले अघि भने जस्तै समानताको विषयमा कम्प्रोमाइज हुँदैन जस्तो हटाउनु पर्ने या थप्नु पर्ने यति हटाइयो भने राम्रो हुन्छ यति थपियो भने राम्रो हुन्छ भन्ने होला नि विदेशी कुरा गरियो भनेदेखि राम्रो होला यसमा मलाई अहिले ठ्याक्कै भन्नुपर्दाखेरि जस्तो तपाईँको त्यहाँनिर के छ भन्दाखेरि कुनै पनि विदेशी महिलाले नेपालमा बिहे गरेर आयो भने उसले नागरिकता तुरुन्त पाउँछ भने नेपालको कानुन कस्तो भयो भन्दा बुहारीलाई सहजै स्वीकार्ने कुरा प्रावधान छ त्यहाँनिर तर तपाईँको नेपाली छोरीले ज्वाइँलाई लिएर आयो भने सहजै स्वीकार गरिँदैन बरु यसमा के गरौँ भन्दाखेरि दुईटालाई असहज रूपमा स्वीकार गरौँ न भन्नु खोज्दा दुईटालाई 7 वर्षपछि नेपालको फुल नागरिकता दिउँ केही समय कुलिङ पिरियड त राख्न सकिन्छ नि त्यो केसमा यो खालको प्रावधानमा के भयो भन्दाखेरि नेपालको छोरालाई ज्वाइँलाई पनि दिउँ बुहारीलाई पनि दिन चाहिँ तर दुईटैलाई के गरौँ भन्दा समान ढङ्गले दिउँ समान ढङ्गले दिँदाखेरि सुरुमै झट्टै दिँदाखेरि तपाईँको सजिलो हुन्छ के अरे यसले राष्ट्रियतामा या अरू कुरामा आँच आउँछ भने यो कुराले के गरौँ त तपाईँको टाइम राखिदिउँ 7 वर्ष 10 वर्ष कति राखिदिनुपर्छ या 5 वर्ष कति राखिदिनुपर्छ त्यो राखिदिउँ जस्तो ज्वाइँहरूलाई भनौँ न जो विदेशी ज्वाइँहरूलाई नागरिकता दिँदाखेरि त्यसको अवस्था झनै भयावह हुन्छ भनेर भनिरहेछन् तपाईँहरू दिउँ भनेर भनिरहनु भएको छ होइन हामीले दिउँ भन्न खोजेको कुरा दुईटैलाई समान रूपमा दिउँ जसरी तपाईँको बुहारीलाई उति लेखेर दिने ज्वाइँलाई चाहिँ तपाईँको अलि पछि दिने भन्ने खालको कुरा भयो नि यो दुईटै कुरालाई पछि दिउँ सामान्य हो कि यहाँनिर पछि दिउँ अनि यसका अन्य प्रावधानहरू राखौँ ज्वाइँलाई पनि दिउँ बुहारीलाई पनि दिउँ तर पछि दिउँ ठिक छ यो विषयमा यति नै गरेँ जस्तो अहिले सीमाको विषय पनि उठिरहेछ हिजो एउटा समाचार सार्वजनिक भएको थियो 300 भन्दा बढी ठाउँमा जो सीमा मिचिएका कुराहरू आछन् जस्तो यो सीमाका सन्दर्भमा तपाईँहरूको धारणा के छ जस्तो के बन्नुपर्छ जस्तो आयोगहरू या हुन्छ नि दुई देशका बीचमा के कसरी अगाडि बढ्नुपर्छ जसरी अहिले तपाईँको इपिजी भन्ने जुन बन्यो इमिनेन्ट पर्सन ग्रुप बन्यो त्यसले विशेष गरी तपाईँको 1950 को सन्धि नेपाल भारतको मैत्री सन्धि जुन थियो त्यसलाई जसरी हेरफेर गर्नको लागि अथवा त्यसलाई समयानुकूल बनाउनको लागि जसरी एउटा इपिजी बन्यो त्यसै गरी सीमाको विषयमा पनि एउटा इपिजी बन्न सक्छ अथवा एउटा कुनै एउटा निष्पक्ष दुईटै देश सम्मिलित आयोग बन्न पनि सक्छ र यसमा तपाईँको सिमानाको कन्टेक्स्टमा नेपाल र भारतको सम्बन्ध यति विशिष्ट छ कि 1800 किलोमिटर भन्दा बढी तपाईँको हाम्रो ओपन बोर्डर छ हेर्नुहोस् अब यो ओपन बोर्डर राख्दाखेरि फाइदा र बेफाइदा दुईटै छ त्यो नेपाललाई पनि छ र भारतलाई पनि छ यसमा के गर्न सकिन्छ भन्दाखेरि तपाईँको जुन जुन ठाउँबाट समस्याहरू आइरहेका छन् त्यसमा नियमन चाहिँ गर्नुपर्ने भयो र बोर्डरको डिमार्केसन चाहिँ तपाईँको साइन्टिफिक वेमा गर्नु पऱ्यो कि साइन्टिफिक वेमा गर्ने भनेको आजको जमाना 21औं शताब्दीमा आएर पनि पिल्लर राख्ने कुरा या तपाईँको तारबार गर्ने कुरा भन्दा पनि यसले त तपाईँको अब जिपिएसको सिस्टम छ हेर्नुहोस् होइन टेक्नोलोजी प्रयोग गरेर कहाँदेखि कहाँसम्म छ हाम्रो जुन त्यो एङ्गलहरू हुन्छ नि होइन अक्षयहरू अक्षांशहरू हुन्छ नि त्योबाट पनि हामीले के गर्न सकिन्छ भन्दाखेरि हाम्रो नेपालको तपाईँको भूभाग भनेको 1,41,000 यो 1,47,000 कति जुन छ 181 जुन वर्ग किलोमिटर छ त्यसलाई कायम राख्ने गरेर गरौँ र अर्को कुरा म यो अहिले कन्टेक्स्टमा के भन्न चाहन्छु भन्दा नेपालमा अहिले तपाईँको एकदमै बलियो सरकार छ भारतमा पनि भर्खरै बलियो सरकार आएको छ मोदीको पहिलो टेन्युरमा के भएको रहेछ भन्दाखेरि भारत र बङ्गलादेश बीचमा तपाईँको जग्गा भारतले 5,000 भन्दा बढी हेक्टर जमिन बङ्गलादेशलाई दिएर सीमाको समस्याहरू सुल्झाएको रहेछ भन्छ इन्डियाले यो कुरामा अलिकति छाती ठुलो पारेर ठुलो कुरा भनेको नेपाल र भारतको सम्बन्ध हो आत्मीय सम्बन्ध हुनु पर्यो आत्मीय सम्बन्ध गर्नको लागि ठुलो देशले सानो देशलाई केही दिनुपर्छ भने पनि दिँदा केही फरक पर्दैन जसरी तपाईँको 1960 तिर नेपाल 60-55 तिर तपाईँको नेपाल र चीनको बीचमा जसरी बोर्डर डिमार्केसन गर्ने बेलामा चीनले जस्तो उदारता देखायो भारतले पनि चाह्यो भने यस्तो उदारता देखाउन सक्छ र त्यसको लागि अहिले त्यहाँ बनेको जुन शक्तिशाली सरकार छ यसले यो विषयमा ध्यान पुर्याउन सक्छ अर्को विषय जस्तो नेपाल कम्युनिस्ट पार्टी जो एउटा नेपाल कम्युनिस्ट पार्टी जो सरकार बाहिर छ हजुर एक हिसाबले भन्ने हो भने विप्लव भूमिगत हैन जो नेत्री विक्रमचन्द्र विप्लवले नेतृत्व गरेको नेकपाका गतिविधिमाथि जुन प्रतिबन्ध लगाउने जो निर्णय सरकारले गर्यो र त्योभन्दा केही दिन अगाडि जुन विखण्डनवादी त्यो नारा लिएर अगाडि बढेका सिके राउतलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्यायौँ भनेर जो भन्यो होइन त्यसका विषयमा यो अलि ढिला हुन्छ नि धेरै महिना बितिसकेको छ साता बितिसकेको छ यद्यपि यो विषयमा तपाईँहरूको धारणा के छ भन्नुहोस् यसमा तपाईँको सिके राउतसँग नेपाल सरकारले जुन खालको राजनीतिक समझदारी भनेको छ त्यसमा राजनीतिक सहमति भनेको छ त्यो जुन गर्यो त्यो गर्दाखेरि विवेकशील नेपाली दल पहिलो दल हो जसले आफ्नो आधिकारिक रूपमा वक्तव्य निकाल्यो सिके राउतसँगको सम्बन्धमा तपाईँको कस्तो भयो नि एउटा मान्छे नेपालको
अदालतको अनुसारको अदालतले डिसिजन गरेर तपाईँको जेलभित्र छ होइन, अघिल्लो रातिसम्म जेलभित्र छ होइन, अघिल्लो दिनसम्म। अनि भोलिपल्ट दिउँसो तपाईँको के हुन्छ भन्दाखेरि ठुलो हलमा नेपालको प्रधानमन्त्री सबैभन्दा ठुला नेतादेखि लिएर गृहमन्त्रीले सिग्नेचर गरेर के हुन्छ कार्यक्रम हुन्छ। भनेपछि जेलभित्र भइरहेको जो चाहिँ तपाईँको अदालतको आदेशमा जेलभित्र भइरहेको मान्छेसँग कसरी तपाईँको नेपाल सरकारले कसरी आफ्नो वार्ताहरू अघि बढायो, कि त्यो गैर कानुनी थिएन भनेपछि त्यो वार्ताको प्रोसेसहरू र त्यहाँभित्र भएका कुराहरूलाई तपाईँको श्वेतपत्रको रूपमा जारी गर्नलाई विवेकशील नेपालीले वक्तव्य मार्फत जारी गरेको हो। भनेपछि यो कन्टेक्स्टमा शान्तिपूर्ण धारमा लिएर आउनु त्यो स्वागतयोग्य छ, तर त्यसका प्रोसेस चाहिँ के हुनु पर्यो, पारदर्शी हुनु पर्यो। प्रोसेस गलत, रिजल्ट सही हो। रिजल्ट चाहिँ तपाईँको अहिलेसम्म हेर्दाखेरि सही छ, यसको भोलिको दिनमा हेरौँ यसको के हुन्छ। आजसम्मको दिनमा हेर्दाखेरि शान्तिपूर्ण ढङ्गले लिएर आउनु र विखण्डनवादी नारा लिइरहेको तपाईँको कुनै पनि समूह या कुनै पनि दललाई, अहिले त दलकै रूपमा दर्ता हुन गइरहेको छ उनीहरू पनि, त्यसरी आउनु चाहिँ त्यो निर्वाचनमा आउनु अब तपाईँको हुन्छ नि शान्तिपूर्ण प्रोसेसमा डेमोक्रेटिक प्रोसेसमा आउनु भनेको थियो राम्रो कुरा भयो, स्वागतयोग्य नै भयो, तर प्रोसेसको कुरामा चाहिँ हाम्रो विमति रह्यो। अर्को कुरा हामीले त्यहाँनिर के भनेको थियो भन्दा नेपालको प्रधानमन्त्रीले त्यो मञ्चमा जसरी कुराहरू राख्नु भएको थियो, एउटा दलको नेता जसरी कुरा राख्नु भएको थियो, त्यो मञ्चबाट तपाईँको कम्युनिस्ट पार्टी तपाईँले जुन भन्नुभयो विप्लव पार्टीलाई गाली गरिरहेको थियो भने तपाईँको सिकेर आउटबाट जो विखण्डनको नारा लगायो उसलाई टेबलमा लिएर आउन सक्ने, सहमतिमा लिएर आउन सक्ने नेताले तपाईँको कम्युनिस्ट पार्टी भएर कम्युनिस्ट पार्टीलाई नै प्रतिबन्ध लगाउनु पनि जरुरी थियो जस्तो मलाई लाग्दैन। भनेपछि विप्लव माओवादीलाई जुन प्रतिबन्ध लगायो अथवा नेकपा भने भनौँ, नेकपा सिङ्गल नेकपा र डबल नेकपा भन्ने पनि अहिले यो नेपालको राजनीतिक बजारमा चलिरहेको छ, त्यो सिङ्गल नेकपालाई प्रतिबन्ध लगाउने कुरा चाहिँ त्यो नागरिक तथा राजनीतिक अधिकारको हनन भयो। तर उनीहरूले गरेका गतिविधिहरूमा के गर्न सकिन्छ भन्दाखेरि त्यसलाई नियन्त्रण गर्न सकिन्छ। जुन खालको प्रतिबन्ध लगाइयो नि गतिविधिमाथिको प्रतिबन्ध भन्दा पनि यसो हेर्दा दलमाथि प्रतिबन्ध त्यस्तै देखिन्छ होइन। विवेकशील नेपालले पनि तपाईँको निर्वाचन आयोगले प्रतिबन्ध लगायो भन्ने कुरा छ, अहिले बजारको त्यो राजनीतिक गफहरू सुन्यो भने विप्लवलाई चाहिँ तपाईँको सरकारले प्रतिबन्ध लगायो भन्ने छ। अनि यो हिसाबहरू जो तपाईँहरूको दलले जोरदार माग गर्न सक्दैन ताकि जुन खालको प्रतिबन्ध नेकपा माथि जो लगाइयो त्यो गलत भयो, त्यो फिर्ता हुनु पर्यो भनेर आन्दोलन नै गर्न नि सकिएला नि। अनि त्यो अर्को दलका विषयमा किन यति धेरै गर्नु, आफ्नै दलका विषयमा यहाँ सोच्ने फुर्सद छैन भन्ने भाव कि होइन। यसमा यस्तो भयो तपाईँको जस्तो तपाईँहरू वैकल्पिक दल होइन, नयाँ एउटा राजनैतिक संस्कार विषयमा आन्दोलन हुन्छन्, तर यो विप्लवकै विषयमा मात्रै भनेर नभनौँ, अहिले तपाईँको यति धेरै विषयहरू छन् आन्दोलन गर्नुपर्ने विषयहरू। आन्दोलन मात्रै होइन, कतिपय ठाउँमा रचनात्मक सरसहयोग गर्नुपर्ने ठाउँहरू पनि छन् सरकारलाईदेखि लिएर सत्तासीन दलहरूले पनि, र प्रतिपक्षसँग मिलेर जानुपर्ने ठाउँहरू पनि थुप्रै छ, र कतिपय कन्टेक्स्टमा एक्लै जानुपर्ने ठाउँहरू पनि छन्। तर मैले अघि नै भने जस्तो अहिले हामी यो एक महिना जति हामी नीतिगत चरणमा छौँ, त्यसपछि हामी नेतृत्व व्यवस्थापनको चरणमा हुन्छौँ अथवा नेतृत्वले इलेक्ट गर्ने चरणमा हुन्छौँ, र 2-2.5 महिनापछि हामी के हुन्छ तपाईँ एग्रेसिभली नेपालको पोलिटिक्समा आउँछौँ। त्यो बेलामा विभिन्न अभियानहरू असारमा तपाईँहरूको नीति सम्मेलन, त्यो बिचमा साउनको बिचसम्म हुन्छ भन्छ, भदौपछि चाहिँ एक खालको भेल आउँछ होइन। भन्छ युवाहरूले नेपालमा राजनीति कसरी गर्दो रहेछन्, वैकल्पिक राजनीति साँच्चैमा कस्तो हुँदो रहेछ, र तपाईँको विवेकशील नेपालीले के कुरा मिलेन छ त साझासँग, किन चाहिँ यो छुटेको रहेछ, र उसले त्यो कुरा तपाईँको उन्नत लोकतान्त्रिक अभ्यास आफैभित्र लागू गरेर र उच्च नैतिकवान चरित्रसहित हामीले नेपालको राजनीतिमा आउँदा दिनहरूमा हाम्रो आफ्ना कार्यक्रमहरू राख्नेछौँ। अर्को यति बेला फेरि अर्को जुन यो प्रदेशको सन्दर्भमा एक त यो प्रदेशहरूको कामै रहेनछ भन्ने कुराहरू पनि आइरहेछन् होइन, फेरि अर्कातिर के पनि आइरहेछ भने यो प्रदेशको सङ्ख्या चाहिँ कम भएछ, यसलाई त कति 11वटा पुर्याउँ भनेर जो यो समाजवादी पार्टीले त्यो एजेन्डा अगाडि सारेको छ। फेरि तपाईँहरू चाहिँ के भन्नुहुन्छ, प्रदेशको सङ्घीयता यो ठिक हो कि होइन? सङ्घीयतामा हामीले अहिले विमति जनाएका छैनौँ, तर तपाईँको सङ्घीयताको सवालमा तत्कालीन विवेकशील नेपाली पहिलो अध्यायमा हुँदाखेरि हामीले नेपालको संविधान बनिरहेको चरणमा कस्तो संविधान चाहिन्छ भन्दा हामीले एउटा मोडल संविधान बनाएर पनि दिएका थियौँ। त्यसमा सङ्घीयताको सवालमा के थियो भन्दाखेरि हामीले 3टा प्रदेशका कुराहरू गरेका थियौँ, पश्चिम, मध्य र पूर्वको कुरा गरेका थियौँ। 3टा प्रदेश चाहिन्छ यो देशमा। त्यो तपाईँको कस्तो भन्दा माथिदेखि तलसम्म भौगोलिक रूपमै हुन्छ नि, जस्तो अहिले हेर्दाखेरि तपाईँको यो सेन्ट्रल डेभलपमेन्ट रिजन पहिलाको जुन थियो त्यसमा अलिकति थपथाप गरेर मध्य प्रदेश भयो, अनि त्यहाँभन्दा उतापट्टिको ठाउँहरू पश्चिम प्रदेश भयो, त्यहाँभन्दा यतापट्टिको पूर्वको ठाउँहरू चाहिँ पूर्व प्रदेश भनेर हामीले 3टा प्रदेशको कुराहरू उठाएका थियौँ। एउटा प्रदेशको सवालमा तपाईँको अहिले तत्कालै सङ्ख्या बढाउनुपर्छ घटाउनुपर्छ भन्दा आन्दोलनमा जाने कुरामा चाहिँ हामी छैनौँ, तर प्रदेशलाई कसरी अधिकार दिनुपर्छ। जस्तो तपाईँको संविधानमा के गरेको छ भन्दा अनुसूचीहरूमा अनुसूची 4मा तपाईँको सङ्घको अधिकारहरू राखिदिएको छ, अनुसूची 5मा तपाईँको प्रदेशको अधिकारहरू राखिदिएको छ। जुन कुरामा प्रदेशको अधिकारहरू राखिदिएको छ त्यो कुरा प्रदेशले अभ्यास गर्नको लागि के चाहिँदो रहेछ भन्दाखेरि सङ्घीय कानुन चाहिँदो रहेछ। हेर्नुहोस्, फेरि पनि सङ्घीय कानुन फेरि तपाईँको के हो त
सङ्घीय संसदले नबनाउने हेर्नुहोस् अहिले यहाँनिर अप्ठ्यारो भन्ने कि खास यो गर्न खोज्यो भने इच्छा शक्ति भयो भने सजिलो छ किनभने सबै ठाउँमा एउटै पार्टीको सरकार छ तपाईँको सङ्घीयदेखि प्रादेशिक र स्थानीय तहमा पनि धेरै जस्तो ठाउँमा अहिले नेकपाकै सरकारहरू छ यस्तो सजिलो बेलामा पनि उहाँहरूले आफ्नो प्रदेशमा आफ्नै तपाईँको दलको नेतृत्व भएको प्रदेशमा पनि अधिकार दिनुभएको छैन भने तपाईँ इमेजिन गर्नुहोस् भोलिको दिनमा फरक दलहरूले प्रदेशमा जित्ने अनि फरक दलले तपाईँको सङ्घमा नेतृत्व गर्यो भने कस्तो स्थिति आउला त्यही भएर सङ्घीय कानुनहरू छिटो बनाउनुपर्छ संविधानले प्रदत्त गरेको अधिकारहरूलाई बेवारत कार्यान्वयन गर्नतिर लाग्नुपर्छ तपाईँहरू उति बेला जुन चुनावमा हुँदा 3 प्रदेशको कुरा गरिरहनु भएको थियो अब संविधानमा 7 प्रदेश भयो होइन त्यही 7 प्रदेश नै ठिक छ भन्नेमा हो अहिलेको लागि हामी केही समयसम्म त्यसमा अब तलमाथि नगरौँ होइन हामी केही समय चाहिँ यो कुरा उठाउँदैनौँ तर एकछिन इमेजिन गरौँ 10-15 वर्षसम्ममा हामी पार्टी पनि ठुलो भयौँ हामीले यो अभियानहरू राम्रोसँग सञ्चालन गरौँ यो देशको मुख्य पार्टीको रूपमा हामी आयौँ भने र त्यो बेलामा जनताहरूको आवाज के हुन्छ उहाँहरूले भन्नुभयो संहिता चाहिँदैन भन्नुभयो भने पनि हामीले सहभागितामूलक लोकतन्त्र भनेपछि त्यो कुरामा संहिता नचाहिने ठाउँमा पनि हामी पुग्न सक्छौँ या संहिता चाहिन्छ यसलाई अझै बलियो गरी लानुपर्छ भन्ने माग आयो र हाम्रो प्र्याक्टिसले के देखायो भन्दा संहितामा जाँदाखेरि अहिले सुरुमा त नीतिगत चरणमै छ क्या जनताले जे भन्छन् त्यही हुन्छ जनताले जे भन्छन् त्यही हुन्छ र हाम्रो अडान चाहिँ के हुन्छ भन्दा संहिता अहिलेको कन्टेक्स्टमा संहितालाई यसलाई सफलतापूर्वक कार्यान्वयन गर्नेतिर अग्रसर हुनु जस्तो जनताले जे भन्छन् त्यही हुन्छ भनेर भन्दा नि जनताले भोलिको दिनमा राजतन्त्र भन्यो भनेदेखि विवेकशील नेपाली दलले हुन्छ भन्छ यो कुरामा तपाईँको जनमत सङ्ग्रह भयो भने किन हामीले त तपाईँको आवश्यक छ कि छैन जनमत सङ्ग्रह जनमत सङ्ग्रह तत्कालीन अहिले नै आवश्यक चाहिँ छैन तर केही समय किनभने हामीले अहिले नेपालमा के गर्यौँ भन्दा 7वटा संविधान परिवर्तन गरिसकेछौँ हामीले व्यवस्थाहरू धेरै परिवर्तन गर्यौँ पहिला के गरौँ भन्दा कुनै पनि व्यवस्थालाई सर्टेन इयरसम्म 15-20 वर्षसम्म कम्तीमा पनि म्याच्योर वेमा तपाईँको कार्यान्वयन हुन दिउँ त्यो गर्दाखेरि पनि भएन भने चाहिँ तपाईँको सोच्न सकिन्छ जसरी अघि एउटा सन्दर्भमा प्रोसेसको कुरा गर्नुभएको थियो नि प्रोसेस चाहिँ ठिक भएन रिजल्ट चाहिँ अहिले हेर्दा अहिलेसम्मको चाहिँ ठिकै छ भनेर भने जस्तै जुन गणतन्त्रमा जाने जुन प्रोसेस थियो नि त्यो प्रोसेस चाहिँ ठिक थियो कि थिएन प्रोसेसमा औँला उठाउन सक्ने ठाउँहरू छन् होइन छन् त्यही भएर जुन जनमत सङ्ग्रहको कुरा आउँदाखेरि त्यसमा त्यति धेरै तपाईँहरूको आपत्ति रहँदैन त्यसमा आपत्ति रहँदैन तर अहिले नै तपाईँको जनमत सङ्ग्रहमा जानुभन्दा पनि पहिला के गरौँ भन्दाखेरि हामीले व्यवस्था लिएर आयो हेर्नुहोस् हाम्रो नेपालीहरूले के गर्यौँ भन्दाखेरि त्यो अस्थिर भयौँ कि हामी छिटो त्यो तपाईँको व्यवस्थाहरू परिवर्तन गर्दै गयौँ अहिले तत्काल व्यवस्था परिवर्तनमा जानु अहिले पहिलो माग होइन पहिला के गरौँ भन्दा आर्थिक विकासका कुराहरू गरौँ सुशासनका मुद्दाहरूलाई अगाडि बढाउँ नेपालमा जे जति यो भ्रष्टाचार लगायत जे जति तपाईँको यो नेतृत्वगत समस्याहरू आइरहेको छ संरचनागत समस्याहरू आइरहेको छ नीतिगत समस्याहरू आइरहेको छ यो कुराहरूलाई हल गरेर जाउँ व्यवस्था परिवर्तन हामीले धेरैचोटि गऱ्यौँ व्यवस्था परिवर्तन अहिलेको प्रमुख माग चाहिँ होइन यो चाहिँ तपाईँको के गर्न सकिन्छ भन्दा 15-20 वर्षपछि अथवा अलिक केही स्टेबल एउटा टाइम पिरियड पछि चाहिँ व्यवस्थाले नै हामीलाई अप्ठ्यारो बनायो भने त्यसमा पनि जान सकिन्छ तपाईँहरूलाई लाग्ने आरोप भनेको चाहिँ तपाईँहरूलाई हजुर विदेशीले फन्डिङ गरिरहेछन् भनेर भन्छन् कतिको आउँछ पैसा यो तपाईँको विवेकशील नेपाली अझ म त तपाईँलाई के भन्छु भने इभन अहिले हामी फुटेर गएको दलभन्दा पनि विवेकशील नेपाली पारदर्शिताको केसमा हाम्रो एउटा तपाईँको पार्टी फुट्नुको एउटा रिजन के पनि थियो भने हामीले अपार पारदर्शिताको कुराहरू गरेका थियौँ तपाईँको तत्कालीन हाम्रो एकजना संयोजक उज्जवल थापाले 18 पान्ने एउटा प्रतिवेदन बुझाउनु भएको छ त्यसमा हेर्नुभयो भने तपाईँको दलका गतिविधि भनेपछि त्यसमा आर्थिकदेखि लिएर अरू गतिविधिहरू पनि पर्यो हामीले राजनीतिक निर्णयहरूको कुराहरू पनि हेर्छौँ त्यसमा सबै कुरामा पारदर्शितामा विवेकशीलले कहिले पनि कम्प्रोमाइज गर्दैन विदेशबाट फन्डिङ भएको त्यस्तो खालको के लिएर आइदिनु भयो भने तपाईँले एउटा न्युज छापिदिनुहोस् प्रमाणका आधारमा हाम्रो पार्टी ध्वस्त भइहाल्छ नि बन्न लागेको पार्टी ध्वस्त हुँदैन भनेको उहाँहरू चाहिँ अलिक गुपचुपमा राख्न चाहनुहुन्छ गुपचुपमा होइन हामी एकदम मिश्रहरूको जो उहाँहरूको पार्टी भनौँ न अहिले त्यसमा यस्तो थियो त्यसमा त्यति बेला उहाँहरूको चाहिँ अलिकति गुपचुप राख्न खोज्ने तपाईँहरू चाहिँ होइन पारदर्शी हुनुपर्छ भनेर भन्ने यसैमा नमिले हो कि क्या त्यसलाई पनि धेरै आरोप पैसाकै कुरा जो बाहिरबाट आएको जो पैसाकै विषय हो कि आउँदै आउँदैन त्यो कि बाहिरबाट आर्थिक विषयमा त्यस्तो थिएन आर्थिक विषयको कुरामा बरु के थियो भने हामीले एक महिनामा चाहिँ तपाईँको वेबसाइटमा राख्ने भन्ने कुरा थियो तर त्यसलाई चाहिँ पछि त्यहाँनिर बैठक बसेर 3 महिनामा राख्ने भन्ने कुरा थियो त 3 महिनामा भए पनि तपाईँको पारदर्शी ढङ्गले त्यो आइरहेकै थियो अहिले पनि आइरहेकै छ त्यसमा हामीले आक्षेप लगाउन चाहँदैनौँ तर पारदर्शिताको ढङ्गमा तपाईँको विवेकशील नेपालीलाई विदेशबाट फन्डिङ हुन्छ कि भन्ने कुरामा विदेशमा रहेका नेपाली नागरिकबाट आउने रकम चाहिँ हामीले एक्सेप्ट गर्छौँ त्यसको लागि पनि अहिले हाम्रो कोष सम्बन्धी निर्देशिका बनिसकेको छ हेर्नुहोस् त्यो तपाईँको यो यस्तो कुराहरूमा तपाईँले हेर्नुभयो भने अहिले हाम्रो विवेकशील नेपालीको विवेकशीलनेपाली.org अथवा .com मा गएर तपाईँले हेर्नुभयो भने आर्थिक कोष सम्बन्धी सङ्कलन सम्बन्धी निर्देशिका छँदैछ त्यसमा हेर्नुभयो भने हामी पारदर्शी कसरी मेन्टेन गर्छौँ भन्ने कुराहरू र हाम्रो आय व्यय विवरण त हाम्रो छँदैछ विदेशी सङ्घ संस्थाले चाहिँ दिएको रकम लिने संस्था लिएको हुँदैन तपाईँको नेपाल सुरुमा चाहिँ लिनुभयो होला कि थिएन त्यसमा पनि कस्तो हो भने तपाईँको
विदेशमा रहेको नेपाली नागरिक भन्दा छु विदेशमा रहेको नेपाली नागरिकले मात्रै दिन सक्छ र नेपालभित्रको नेपाली नागरिकले मात्रै दिन्छ नेपालमा पनि विदेशी आएर दिन सक्दैन नेपाली बाहेकले दिएको नेपाली नागरिक नेपाली भनिने मैले अझ नेपाली नागरिक मैले त्यही भने नेपाली नागरिक बाहेकले दिएको रकम छैन होइन नेपाली नागरिकले दिएको रकम नेपाली नागरिक बाहेकले छैन त्यस्तो लिनुहुन्न हामी कार्यक्रमको अन्त्यतिर छौँ ठुला पार्टीहरू चाहिँ मिलिरहेछन् तपाईँहरू जो सानो पार्टी हुनुहुन्छ नि तपाईँहरू चाहिँ फुटिरहनु भएको छ अब हुन त हामीले यो फुटको विषयमा है विशेष गरी सुरुमै हामीले अलिकति धेरै कुराकानी गऱ्यौँ यद्यपि जुटको विषयमा चाहिँ के सोच्नु भएको छ कि छैन या फुटलाई नै हामी फुट्नु चाहिँ सही थियो भनेर त्यसैलाई नै प्रमाणित गर्नका लागि चाहिँ तपाईँहरूको त्यो भरको बल त्यतिर नै प्रयोग भइरहेछ सुरुमा चाहिँ तपाईँको फुट्नु गलत थियो होइन यो म अझै पनि भन्छु अब त्यसलाई सँगै रहँदा फेरि कसरी हुन्थ्यो के गरेर हुन्थ्यो फुट्नु हुँदैन थियो यसमा तपाईँको दुईटै पक्षको नेतृत्वको अक्षमता छ हेर्नु फुटिसकेपछि अब फुट सही थियो भनेर प्रमाणित गर्नतिर नै तपाईँहरूको अलिकति बढी जोड हो कि जस्तो देखिन्छ केही कारणहरू त छन् नि अब फुट्नुमा जे कारणले गर्दा हामी फुट्यौँ जे कारणले हामी फुट्यौँ जे कुरा भएन भनेर हामी अलग्गियौँ त्यो कुराहरू अब यहाँनिर अभ्यास गर्नुपर्छ जस्तो तपाईँको तत्काल जुट्नुहुन्न तत्काल जुट्ने कुरामा यो अहिले तपाईँको मैले मात्रै भन्नुभन्दा पनि के हुनसक्छ जुट्ने सम्भावना छ कि छैन तत्काल सम्भावना राजनीतिमा हुन्छ तर त्यो अहिले तत्कालै भन्दा पनि तपाईँको दीर्घकालमा हुन सक्ने सम्भावना रहन्छ तर त्यसमा पनि अब हामीले प्र्याक्टिस गर्न लागेको तपाईँको विधानहरूमा के हुनसक्छ भन्दाखेरि हामीले सहभागितामूलक लोकतन्त्र भनेका छौँ विवेकशील नेपाली दलको सार्वभौम सदस्यहरूको बहुमत सदस्यहरूले जुट्नुपर्छ साझासँग मात्र होइन कि कुनै पनि पार्टीसँग जुट्नुपर्छ भन्ने कुरा गऱ्यो भने त्यो त्यसरी निर्णय गर्न सक्ने एउटा प्रोसेस चाहिँ हामीले खुला नजिक चाहिँ कुन पार्टीसँग हो नजिक अहिले पनि तपाईँको भन्नुपर्दा साझासँगै नजिक हो साझा विवेकशीलसँग किनभने राजनीतिक रूपमा धेरै कुराहरू मिल्छ त्यसपछि अलि नजिक तपाईँको समाजवादी पार्टी हुनसक्छ त्यसपछि अलि नजिक भनेको कङ्ग्रेस हुनसक्छ डेमोक्रेटिक पार्टीको रूपमा अनि त्यसपछि बल्ल तपाईँको कम्युनिस्ट पार्टीहरू रहन सक्छन् या त्यसपछि तपाईँको जस्तो क्षेत्रीयता या जातीयता यो पहिचानगत राजनीति गर्नेहरू अलिक पर भयो या तपाईँको अलिकति एक्सट्रिमिस्ट एजेन्डा उठाउनेहरू अलिक पर भयो त्यो हाम्रो सबैभन्दा टाढा भयो होइन हाम्रो तपाईँको चाहिँ मैले भनेको अलिकति टाढै रहेको चाहिँ कम्युनिस्ट रहेछ होइन कम्युनिस्टमा पनि तपाईँको अझै अतिवादी जुन कुराहरू उठाइरहेको छ त्यो चाहिँ हामी त सत्तामा रहेको नेकपा अलिक टाढै रहेछ त्यो प्रतिपक्ष भन्दा अलि नजिक कङ्ग्रेस होइन अलिकति नजिक कङ्ग्रेस नै भन्छ किन भन्दा यो मैले समाजवादी हजुर यो भन्नुको बेसिस के छ भन्दाखेरि तपाईँको यो हाम्रो अब ठिक छ जो तपाईँहरूको नजिक रहेको पार्टी छ नि जोबाट तपाईँहरू अलग हुनुभयो जोसँग तपाईँहरूको कुरा मिलेन तपाईँहरूका बिचमा असम्भव त छैन होइन राजनीतिमा यसलाई क्लियर कसरी गरिदिउँ भन्दाखेरि लार्जर डेमोक्रेटिक एलायन्स अथवा ब्रोडर डेमोक्रेटिक एलायन्स नेपालको राजनीतिमा अब हुन जरुरी छ त्यसमा तपाईँको पार्टी मिलेर हुनुपर्छ भन्ने छैन तपाईँको कार्यक्रमहरूमा एजेन्डाहरूमा मिलेर जान सकिने ठाउँहरू थुप्रै छन् जस्तो भ्रष्टाचारका सवालहरूमा इलेक्ट्रोल रिफर्मको सवालमा जस्तो अब तपाईँको सबैभन्दा ठुलो मुद्दाको रूपमा एउटा आउन सक्ने सम्भावना भनेको विदेशमा रहेका नेपालीहरूले उनीहरूको नोट चल्ने भोट नचल्ने यसमा विवेकशील नेपाली सबैभन्दा अग्रणी तपाईँको अभियान चलाउने दलको रूपमा पर्छ उहाँहरू विदेशमा रहेका नेपाली नागरिकहरूले कसरी मतदान गर्न सक्छ भन्ने कुराहरूदेखि लिएर प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरादेखि लिएर स्थानीय तहमा राष्ट्रिय पार्टी बाहेक अरू पार्टीहरूले आफ्नो चुनाव चिन्ह प्रयोग गर्न पाउँदैनन् हेर्नुहोस् हाम्रो त्यो फुटेकै साझा पार्टीले पनि पाउँदैन हामीले पनि पाउँदैनौँ अरूले पनि पाउँदैनन् सानसाना पार्टीहरूले भनेपछि तपाईँको स्थानीय चुनावमा किन तपाईँको चुनाव चिन्ह प्रयोग गर्न नपाउने त्यो त तपाईँको डेमोक्रेटिक अभ्यास त भएन नि त्यो त सिन्डिकेट भयो भनेपछि यस्तो खालको इलेक्ट्रोल रिफर्ममा हामी के गर्छौँ ठुला आन्दोलनहरू गर्छौँ र यसको लागि लार्जर डेमोक्रेटिक एलायन्समा हामी जान्छौँ हुन्छ आजका लागि कार्यक्रमको समय सकियो तपाईँलाई समय र विचारका लागि धन्यवाद रोहितजी तपाईँले आफ्ना विवेकशील नेपाली दलको तर्फबाट केही विचारहरू राख्ने मौका दिनुभयो साथै अरनिको टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण नागरिकहरूलाई पनि नमस्कार भन्न चाहन्छु धन्यवाद